नमस्कार। नमस्कार। उपनिर्वाचन अन्तर्गत इलाम र बझाङमा मतदान जारी साँझ पाँच बजेसम्म मतदान गर्न सकिने दुवै क्षेत्रमा कङ्ग्रेस मुख्य प्रतिस्पर्धा प्रदूषित सहरको काठमाडौँमा सर्वसाधारणलाई आँखा छाला र मुख सम्बन्धी समस्या उखर माउलो का कारण तराईका जनजीवन अस्त व्यस्त बिरामीको संख्या बढेपछि अस्पतालमा चापा सरकार र दुग्ध किसान बीचको पाँच बुद्ध सहमति अलपत्र अझै सात अर्ब बकेउता बाँकी रहेको किसानहरूको गुनासो सरकार उदासीन र वेस्ट इन्डिजद्वारा पहिलो टी ट्वेन्टी क्रिकेटमा नेपाल सामु कठिन लक्ष्य प्रस्तुत नेपाल जवाफी ब्याटिङमा

उपनिर्वाचन अन्तर्गत इलाम र बझाङमा मतदान भइरहेको छ इलाम क्षेत्र नम्बर दुईका सबै एक, एक सय उना पचास मतदान केन्द्रमा शान्तिपूर्ण रूपमा मतदान भइरहेको छ अहिलेसम्म चालिस प्रतिशतले मतदान गरेको निर्वाचन आयोगले जनाएको छ इलाममा सात सय पैतालिस कर्मचारी एक हजार पाँच सय तेइस नेपाल प्रहरी सात सय दस सशस्त्र प्रहरी बल चार सय पचास नेपाली सेना र राष्ट्रिय अनुसन्धान विभागका चौबिसजना खटिएका छन् इलाममा एक लाख पन्ध्र हजार आठ सय उनानब्बे तदाता छन् त्यहाँ जना चुनावी प्रतिस्पर्धामा छन् यस्तै बझाङ प्रदेशसभा एकमा पनि मतदान भइरहेको छ बझाङमा पच्चिस प्रतिशत मतदान सम्पन्न भएको छ जनता समाजवादी पार्टी जसपा नेपालको केन्द्रीय कार्यकारिणी समितिको बैठक आज बस्दैछ आजको बैठकमा पार्टीको राष्ट्रिय महाधिवेशन प्रतिनिधि निर्वाचन निर्देशिका बारे छलफल हुने जनाइएको छ बैठक अपरा चार बजे पार्टी कार्यालयमा बस्नेछ शुक्रबार बसेको बैठकमा विभिन्न तहगत समिति निकाय भातृ संगठन पेसागत संगठन बाट महाधिवेशन प्रतिनिधि निर्वाचित गर्ने प्रस्ताव गरिएको निर्देशिका बैठकमा प्रस्तुत भएको थियो निर्देशिकाले जसपाको करिब एक लाख छयालिस हजार सडसठी सङ्गठित पार्टी सदस्यमध्येबाट करिब एक हजार महाधिवेशन प्रतिनिधि निर्वाचित हुने प्रस्ताव गरेको छ आज पनि काठमाडौँ विश्वकै प्रदूषित सहरका रूपमा कायम रहेको छ आज बिहान सात बजे जारी एयरको सूचीमा काठमाडौँको हावाको गुणस्तरले एक सय पचहत्तर अङ्क प्राप्त गरेको छ यसलाई अस्वस्थ मानिन्छ दोस्रो स्थानमा छिमेकी मुलुक चीनको राजधानी बेजिङ रहेको छ बेजिङको हावाको गुणस्तर एक रहेको छ त्यस्तै तेस्रो स्थानमा भियतनामको हानोवे सहर रहेको छ त्यहाँ हावाको गुणस्तर एक सय त्रिसठी छ शीर्ष दस स्थानमा क्रमशः इन्डोनेसियाको मत मेदान थाइल्यान्डको चियाङ माई इराकको बगदाद बङ्गलादेशको ढाका भारतको नयाँ दिल्ली इन्डोनेसियाको अर्का जर्काता र म्यानमारको यानगोन रहेका छन् सरकारले संसदको बर्खी अधिवेशन बोलाउने तयारी गरेको छ अधिवेशन मानिने अघिको हिउँदे अधिवेशनबाट पारित गर्नुपर्ने दर्जनौ विधेयकहरू यतिकै अलपत्र छ मुस्किलले करिब दुई महिना चलेको संसदको हिउँदे अधिवेशनलाई विधेयक अधिवेशन भन्दा फरक नपर्ला किनकि विधेयक अधिवेशनको रूपमा लिने हिउँदे अधिवेशनबाट जम्मा तिनवटा विधेयक मात्रै पारित भएको थियो अहिले पनि संसदमा पच्चिस विधेयक यसै अल्पत्र छन् तर विधेयक अल्पत्र पारेका सांसदहरूले दुई महिनाको तल भत्ता मात्रै चार करोड बुझेका थिए कङ्ग्रेसको विरोध र अवरोधसँगै अन्त्य भएको संसद अधिवेशन पुनः डाक्ने गरी सरकारले तयारी थालेको छ यही बैशाखको अन्तिम सातसम्म बजेट अधिवेशन डाक्ने गरी सरकारले तयारी गरेको छ तर बजेट अधिवेशन पनि ढुक्क र सहज ढङ्गले चल्ने अवस्था भने देखिएको छैन किनकि अधिवेशन फेरि पनि प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले आफ्नो माग फेरेको छैन सहकारी ठगी प्रकरणमा मुछि भन्दै गृहमन्त्री रवि लामिछानेको राजीनामा मागिरहेको कङ्ग्रेसले बजेट अधिवेशनमा यो मागलाई अझै चर्काउने तयारी गरेको छ आगामी संसद बैठकमा थप सशक्त ढङ्गले छानबिन समितिको माग राख्ने कङ्ग्रेस सांसदहरू बताउँछन् जबसम्म संसदीय छानबिन समिति गठन हुँदैन तबसम्म अब अगाडि बढ्छ यो मुद्दा हामीले छोड्नको लागि यो यो त के भन्दाखेरि सुसाचुर पक्षमा सुशासनको पक्षमा हामीले उठाएको मुद्दा हो त्यस कारणले गर्दाखेरि हामी बाइसन्यास भएर आग्रह र पूर्वाग्रहबाट चाहिँ प्रभावित भएर उठाएको कुरा पनि होइन यो फेरि त्यो चाहिँ नि कसैले भ्रम नहोस् कङ्ग्रेसको माग सम्बोधन गर्न सरकार तयार देखिएको छैन अघिल्लो अधिवेशनमा पनि यही व्यवस्थाका कारण प्रतिनिधि सभामा रहेका नौवटा विधेयक समेत अघि बढ्न सकेन हाल प्रतिनिधि सभामा नौ राष्ट्रिय सभामा दुईवटा विधेयक विचाराधीन छन् संसदीय समितिहरूमा चौधवटा विधेयक छलफलै क्रम छन् संसद र समितिको बैठक बस्ने तर विधेयकमाथि छलफल नहुने प्रविधिले चालु हिउँदै अधिवेशनको समय यसै गुर्जिएको थियो संसद बैठक बस्ने तर शून्य र विशेष समयमै संसदहरूले धेरै समय खर्च गर्दा कङ्ग्रेसले विरोध कायमै राख्दा विधेयकहरू अघि बढ्न सकेका थिएनन् त्यही रोग बजेट ल्याउने क्रममा पनि देखिन सक्ने स्वयं सत्तारूढ दलका सांसदहरू नै स्वीकार गर्छन् अहिले आएर चाहिँ नि एक अर्कामा विश्वास अविश्वास बेमेल झगडा होइन सङ्कीर्णता यो सबै राखेर नि गणतन्त्रलाई कमजोर बनाउनु हुँदैन मेरो प्रश्न कुरा त्यसैले चाहिँ नि मिलेर जाने आँट हिम्मत चाहिँ गर्नुपर्छ मिलेर जाने फराकिलो सोच चाहिन्छ कि काङ्ग्रेसले पनि होइन आफू चाहिँ अहिले प्रतिपक्षमा जुन चाहिँ छ नि त कम्तीमा पनि सकारात्मक भूमिका कसरी खेल्ने हो देशको हितमा जनताको हितमा समृद्धिको लागि भन्ने सोच्नुपर्छ सुशासनको सा, लागि अनि त्यस्तै गरिकन अब सत्तामा भएकाहरू पनि अब मिलेर चाहिँ नि अविश्वासभन्दा पनि एकअर्कामा साझा एउटा कार्यक्रम पनि बनिएको छ नि र त्यो अनुसार त्यो कार्यक्रमलाई चाहिँ सशक्त ढङ्गले प्रभावकारी ढङ्गले लाभ गराउने हिसाबले अगाडि बढ्नुपर्छ प्रतिपक्षी दल सरकार गिराउने र बनाउने खेलमा लाग्दा संसद नै बन्धक बनेको सत्तारूढ दलका नेताहरूको टिप्पणी छ प्रतिपक्षी कङ्ग्रेसकै कारण संसद बैठक अवरुद्ध भएको र समय अगामै संसदको हिउँदे अधिवेशन अन्त भएको बताउने गरेका छन् सरकारले अबको यही बैशाख अन्तिमतिर संसदको बर्खे अधिवेशन बोलाउने तयारी गरेको छ यो बैठकमा विशेष गरी बजेट ल्याउने र बजेटमाथि छलफल गर्नुपर्ने हुन्छ गोटगत किचलोलाई थाङ्ग्रेस यति बेला नयाँ सत्ता समीकरण भत्काउन कम्मर कसेर लागि परेको छ माओवादी केन्द्र र राष्ट्रिय स्वतन्त्र पार्टीप्रति आक्रमक नीति लिएको कङ्ग्रेस एमाले प्रति भने नरम रूपमा प्रस्तुत हुँदै आएको छ सत्तामा रहँदा गुटगोट किचौलो उत्कर्षमा रहेको नेपाली काङ्ग्रेसभित्र प्रतिपक्षमा पुगेपछि भने अभूतपूर्व एकता देखिएको छ पार्टीका सबै तह र तबकाका का नेता कार्यकर्ता वर्तमान सत्ता समीकरण भत्काउन कम्बर कसेर लागि परेका छन् हुँदा खाँदाको गठबन्धन भत्काएको भन्दै उनीहरूको निशानामा प्रधानमन्त्री पुष्पकमल दाल प्रचण्ड र उनको पार्टी नेकपा माओवादी केन्द्र पर्दै आएको छ साथै नयाँ गठबन्धनमा निर्णायक शक्ति मानिएको राष्ट्रिय स्वतन्त्र पार्टी र यसका सभापति रवि लामिछाने पनि काङ्ग्रेसको निशानामा परेका छन् सहकारी प्रकरणमा तल परेका रविलाई गृह मन्त्रालयबाट हटाउन सके गठबन्धन संकटमा पर्ने बुझेको काङ्ग्रेसले अनुसारको रणनीति अख्तियार गर्दै आएको छ यो मामिलामा नेपाली काङ्ग्रेसको संस्थापन पक्ष भन्दा पनि इतर पक्ष अगाडि देखिएको छ यसका नेता शेखर कोइरालाले त प्राइम टेलिभिजनसँगको अन्तर्वार्तामै वर्तमान समीकरण धेरै नटेक्ने ठोकुवा नै गरेका छन् राजनैतिक स्थायित्व संविधान संशोधन र निर्वाचन प्रणाली परिवर्तनको लागि काङ्ग्रेस एमाले मिलेर सरकार गठन गर्नुपर्ने उनको भनाइ छ यसको तयारी स्वरूप काङ्ग्रेस र एमालेका दोस्रो तहका नेताबीच निरन्तर वार्ता भइरहेको समेत उनले बताए पछिल्ला वार्ताहरू सकारात्मक ढङ्गबाट अघि बढेकोले छिट्टै काङ्ग्रेस र एमाले मिलेर सरकार बनाउने उनको भनाइ छ राजनीतिक स्थायित्व दिनको निम्ति तपाईँको आर्थिक विकास गर्नको निम्ति र सुशासन दिनको निम्ति नेपाली कङ्ग्रेस र एमाले दुईवटा ठुला दल बहुमत कसै कुनै पनि पार्टीको नआउने भयो त संविधानमा केही सुधारहरू गरिकन हामी अगाडि जान सक्छौँ भन्ने मलाई लागेर मैले नेपाली कङ्ग्रेस र एमाले एक ठाउँमा उभिएर अगाडि बढ्नुपर्छ भन्ने मेरो मान्यता त्यसो त काङ्ग्रेसको संस्थापन इतर पक्षले भित्रभित्रै काङ्ग्रेसले प्रधानमन्त्री पाएको अवस्थामा देउबा बाहेकको नेतालाई प्रधानमन्त्री बनाउनु पर्ने भन्दै कसरत समेत गरिरहेको छ स्वयं नेता कोइरालाले पनि पार्टीमा जुनसुकै बेला संसदीय दलको नेता परिवर्तन हुन सक्ने भन्दै यसको संकेत पनि दिएका छन् अहिले हामीहरूको सङ्ख्या छैन मेरो सङ्ख्या पुग्दैन म कोसिस गर्दैछु त्यो पनि थाहा होला त्यो कुरा हरेक संसदीय व्यवस्थामा पार्टीहरूको दुईटा ग्रुप हुन्छ त्यो ग्रुपमा नेता कोइरालाले प्रधानमन्त्री प्रचण्डले आफ्नो पार्टीभित्रको मामिलामा पनि अस्वभाविक मा चासो राखेको आरोप लगाएका छन् पार्टीका आन्तरिक सभा सम्मेलनले तयार पारेको दस्तावेजमा यो विषय राखेको र त्यो विषय राखेको भन्दै चासो राख्नु राजनैतिक संस्कार नभएको उनको छ पछिल्लो समय काङ्ग्रेससँगको गठबन्धन तोड्ने सिलसिलामा प्रचण्डले दिएका अभिव्यक्तिका कारण आगामी दिनमा उनीसँग सहकार्य गर्ने सम्भावना सकिएको उनको बुझाइ छ पछिल्लो समय एकीकृत समाजवादी र जसपा पनि गठबन्धनप्रति असन्तुष्टि पोखिरहेका छन् यही मेसोमा गठबन्धन भत्काउन सकिने देखेर कांग्रेसले आफ्नो सक्रियतालाई घनीभूत बनाइरहेको छ दलहरूका स्वार्थ र टकरावका कारण कोसी प्रदेशमा सङ्कट पैदा भएको छ प्रदेशसभा सचिवालयले मुख्यमन्त्री केदार कार्की अल्पमतमा भएको जानकारी सहितको पत्र प्रदेश प्रमुख परशुराम खापुङलाई पठायो यता मुख्यमन्त्री केदार कार्कीको सचिवालयले त्यसको विरुद्धमा संविधान अनुसार मुख्यमन्त्रीले विश्वासको मत लिन नपर्ने उल्लेख गरेको छ कोशी सभा सचिवालयले मुख्यमन्त्री केदार कार्की अल्पमतमा भएको जानकारी सहितको पत्र प्रदेश प्रमुख परशुराम खापुङलाई पठाएपछि त्यसको जवाफमा मुख्यमन्त्री कार्कीको सचिवालयले मुख्यमन्त्रीले विश्वासको मत लिइरहनु पर्ने अवस्था नभएको भन्दै पत्र सार्वजनिक गरेको छ सचिवालयले मुख्य न्यायाधिवक्ता रूपेश कोइरालाले दिएको राय सुझाव सबै मन्त्रालय तथा मातहतका निकायलाई सम्प्रेषण गरेको हो प्रदेश सभाको गत वैशाख छ र सात गते बसेको विशेष अधिवेशनले मुख्यमन्त्री कार्कीलाई सभामा विश्वासको मत लिन निर्देशन दिने संकल्प प्रस्ताव पारित गरेको थियो उक्त प्रस्ताव पारित भएको जानकारी प्रदेश सभा सचिवालयले प्रदेश प्रमुखको कार्यालयमा पठाएको छ गत चैत छब्बिस गते नेकपा एमाले र नेकपा माओवादी केन्द्रले केदार कार्की नेतृत्वको सरकारलाई दिएको समर्थन र विश्वासको मत फिर्ता लिँदै प्रदेशसभाको विशेष अधिवेशन माग गरेका थिए संविधानको धारा एक सय उपधारा दुई अनुसार अल्पमतमा परेका मुख्यमन्त्रीले विश्वासको मत लिनुपर्ने बाध्यात्मक व्यवस्था छ सोही व्यवस्था कार्यान्वयनमा लैजानका लागि दुई दलले वैशाख छ गते सुरु भएको प्रदेश विशेष अधिवेशनमा संकल्प प्रस्ताव पेश गरेका थिए उक्त प्रस्ताव बहुमतले पारित गरेको थियो संकल्प प्रस्तावको जानकारी प्रदेश प्रमुख परशुराम खापुङलाई र मुख्यमन्त्री कार्यालयमा पनि पुगेपछि मुख्यमन्त्रीको निजी सचिवालयले भने मुख्य न्यायाधिवक्ता रूपेश कोइरालाको राय उल्लेख गर्दै संकल्प प्रस्ताव कार्यान्वयन गर्नु नपर्ने पत्र प्रदेश सभा सहित सरकारका सबै निकायमा पठाएको छ उता संकल्प प्रस्तावको जानकारी प्रदेश प्रमुख परशुराम खापुङलाई र मुख्यमन्त्री कार्यालयमा पनि पुगेपछि मुख्य मन्त्रीको निजी सचिवालयले भने मुख्य न्यायाधिवक्ता रूपेश कोइरालाको राय उल्लेख गर्दै संकल्प प्रस्ताव कार्यान्वयन गर्नु नपर्ने पत्र प्रदेश सभा सहित सरकारका सबै निकायमा पठाएको हो मुख्य न्यायाधिवक्ता कोइरालाले दिएको राय सुझाव पत्रमा संकल्प प्रस्ताव नेपालको संविधानको धारा एक सय विपरीत भएकोले मुख्यमन्त्रीले विश्वासको मत पर्ने नदेखिएको उल्लेख छ यस्तै प्रदेशसभाको संकल्प अविश्वास प्रस्ताव पारित नभएसम्म संवैधानिक रूपले राजीनामा गर्ने संवैधानिक बाध्यता नरहेको संविधान तथा प्रचलित कानून बमोजिमका प्रशासनिक तथा आर्थिक कार्य नगर्न नगराउन संकल्प प्रस्तावका माध्यमबाट निर्देशन जारी हुन सक्ने अवस्थाको परिकल्पना कुनै पनि कानूनमा नगरिएको पनि उल्लेख छ प्रदेशसभाबाट पारित संकल्प प्रस्तावमा भने मुख्यमन्त्रीले वैकल्पिक सरकारका लागि मार्ग प्रशस्त नगरेमा विश्वासको मत नलिएमा वा विश्वासको मत प्राप्त नगरेमा प्रदेश प्रमुखले वैकल्पिक सरकार गठनको प्रक्रिया प्रारम्भ गर्न सक्ने उल्लेख छ यसरी पटक पटक सत्ता समीकरण बदलिने र सरकारको जोड घटाउसँगै दलहरूमा सत्ताको स्वार्थ बढेपछि प्रदेशसभा नै संकटमा पर्ने देखिएको छ प्रदेशसभाको दोस्रो कार्यकालको पन्ध्र महिनाभित्रै कोशीमा अहिलेसम्म पाँच पटक सरकार फेरबदल भएको छ भने तीनजना मुख्यमन्त्री बनिसकेका छन् प्राइम समाचार जारी छ हामी कोशी प्रदेशका तराईका जिल्लामा पछिल्लो दुई साता यता अत्याधिक गर्मीका कारण दिउँसोको समयमा घर बाहिर निस्कन कठिन भएको छ वैशाख महिनामै मा उखर माउलो गर्मी बढेपछि त्यहाँको जनजीवन प्रभावित बनिरहेको छ भने अस्पतालमा बिरामीको चाप समेत बढेको छ कोशी प्रदेशको औसत तापक्रम उन्चालिस चालिस डिग्री सेल्सियसको हाराहारीमा पुग्दा सर्वसाधारणले सास्ती खेप्नु परिरहेको छ चर्को गर्मी र तातो हावा लू चल्दा बाहिर काम गरेर जीविका चलाउनेहरूको दैनिकी झनै कष्टकर बन्दै गएको छ गर्मीकै कारण अस्पतालमा बिरामीको चाप पनि बढेको छ अहिले तराईका जिल्लामा उखरमाउलो गर्मीको प्रभाव बालबालिकादेखि वृद्ध वृद्धसम्मलाई परेको छ गर्मी बढ्दै गएपछि सहर बजारमा मानिसको चहल पहल समेत घट्न थालेको छ वैशाखको पहिलो सातादेखि तापक्रम बढेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ हावा चल्दा पनि एकदम तातो तरिकाले बढिरहेको छ र अहिलेको सम्म को बैशाखको पहिलो हप्तादेखि टेम्परेचर एकदम वृद्धि भइरहेको छ र अहिलेसम्मको आउँदाखेरि हाम्रो चाहिँ बैशाख एघार गतेको टेम्परेचर हामीले मापन गरे अनुसार चाहिँ उन्चालिस पोइन्ट तिन डिग्री रहेको छ हाइएस्ट टेम्परेचर चाहिँ उन्चालिस पोइन्ट तिन डिग्री रहेको छ हाम्रो अहिलेसम्मको मापन गरे अनुसार चाहिँ एघार गएको चाहिँ सबैभन्दा हायेस्ट अहिलेसम्मको चाहिँ उन्चालिस पोइन्ट तिन डिग्री रहेको छ चैत वैशाख महिना भनेको वसन्त ऋतुको महिना हो यो महिनालाई जाडो र गर्मीको सन्तुलन अर्थात अनुकूल वातावरण भएको महिना बताइन्छ तर जलवायु परिवर्तनका कारण उत्पन्न बेमौसमी गर्मीले जनजीवन प्रभावित तुल्याएको हो जलवायु परिवर्तनका कारण वर्षेनी गर्मी बढ्दै गएको वातावरणविद रामचन्द्र अधिकारी बताउँछन् सन् सन दुई हजार तेइस सर्वाधिक गर्मी भएको वर्ष थियो र अब प्रत्येक वर्ष झन्झन गर्मी बढ्ने वातावरणविदको भनाइ छ सा। साधारणतया प्री मनसुनमा गर्मी बढ़ी हुने भए पनि यस वर्ष वसन्त ऋतुमै गर्मी अत्यधिक बढेको छ जलवायु परिवर्तनको प्रभावका कारण गर्मी अत्यधिक बढेको हो विगत वर्षमा पनि गर्मी भयो दुई थियो अब दुई हजार चौबिस फेरि अधिकतम हुन्छ दुई हजार पच्चिस फेरि अधिकतम हुन्छ अहिलेको सिनेहरू हेर्दाखेरि हरेक वर्ष चाहिँ गर्मी बढ्दै आइरहेको देखिन्छ तर पोहोर चाहिँ योभन्दा अलिकता पछाडि गर्मी भएको थियो यसपालि गर्मी अझै अगाडि सरेको छ त्यस कारणले यो क्लाइमेट चाहिँ ग्लोबल वार्मिङ भन्नाले पृथ्वीको तापक्रम वृद्धि र जलवायु परिवर्तन यसले चाहिँ उल्लट पुलट किसिमको सङ्केत सङ्केतहरू दिन्छ कोशी प्रदेशको राजधानी विराटनगरका अस्पतालमा यति बेला गर्मीका कारण हुने स्वास्थ्य समस्या लिएर आउने बिरामीको संख्या भने वात्तै बढ़ेको छ उखरमाउलो गर्मी र तातो हावा चल्दा थकाई लाग्ने कमजोरी हुने बढी तिर्खा लाग्ने टाउको दुख्ने खुट्टा बााउडिने बेहोश हुने बान्ता लगायत का हुने लगायतका असर देखिने गर्दछन् गर्मीका कारण हुन सक्ने स्वास्थ्य समस्याबाट बस्नका लागि सतर्कता अपनाउनु पर्नेछ गर्मीबाट जोगिन पानी तथा झोलिलो पदार्थ प्रशस्त मात्रामा पिउने छाता र पानी लिएर मात्र घर बाहिर निस्केदार राम्रो हुने स्वास्थ्य सुझाव छ गर्मीका कारण दस वर्ष भन्दा कम र साठी वर्ष माथिका मानिसहरू बढी प्रभावित हुने गरेका छन् धेरै जस्तो चाहिँ दस वर्ष मुनिको बच्चाहरू र साठी वर्षभन्दा बढी उमेरका चाहिँ हाम्रो वृद्ध आमा बुवाहरू हुनुभयो उहाँहरू सबभन्दा बढी फरक पर्छ उहाँहरूको शरीरको क्षमता कम हुन्छ अनि त्यसले गर्दाखेरि उहाँहरूले गर बच्चाहरूलाई थोरै पनि डिहाइड्रेसन भयो भने बच्चाहरूमा धेरै असर पर्ने किडनी असर पर्न सक्ने गर्दा जल तथा मौसम विज्ञान विभागले तापमान अबका केही दिनसम्म चल्ने अनुमान गरेको छ जसका कारण कोशी प्रदेशमा केही दिन जनजीवन प्रभावित हुनेछ तातो हावाबाट बस्नका लागि गर्मीको समयमा सकेसम्म गर्मी घरमै बस्नु उचित हुन्छ उत्पादन भएको दुध बिक्री नहुने र बिक्री भइ नै हाले पनि भुक्तानी नपाएका किसानहरू बारम्बार आन्दोलन गर्नुपर्ने बाध्यतामा छन् निजी क्षेत्रले करिब छ अर्ब र सरकारी स्वामित्वको दुग्ध विकास संस्थाले एक अर्ब रकम भुक्तानी नगर्दा किसानहरू यतिखेर मारमा परिरहेका छन् दुध बिक्रीको ठूलो रकम बक्यौता रहँदा किसानहरूलाई घर खर्च धान्नै गाह्रो परेपछि केही अघि दूध किसानहरूले सडकमै दूध पोखेर सरकार विरुद्ध आन्दोलन गरेका थिए निजी क्षेत्रले करिब छ अर्ब भुक्तानी दिन बाँकी रहेकामा सरकारी स्वामित्वको दुग्ध विकास संस्थानले करिब एक अर्ब अडचालिस करोड भुक्तानी दिन बाँकी रहेको थियो विभिन्न ठाउँका किसानहरूले सडकमै दूध पोखेर आन्दोलन सुरु गरेपछि गत फागुनमा सरकार र किसान बीच पाँच बुधे सहमति भएको थियो तर झन्डै महिना दिन नाग्दा समेत दुध किसानले बक्यौता रकम पूर्ण रूपमा पाउन सकेका छैनन् गत हप्ता चाहिँ चालिस करोडभन्दा बढी रकम चाहिँ भुक्तानी भइसकेको अवस्था छ भने चाहिँ अब बाँकी एक अरब पैसा चाहिँ अब चाहिँ क्रमशः चाहिँ त्यसलाई चाहिँ अब भुक्तानीको प्रक्रियामा स्रोतलाई अब भनौँ न आफ्नो आन्तरिक स्रोतबाट व्यवस्थापन गर्दै अबको सलाखाला दुई महिना जस्तोमा चाहिँ दुग्ध विकास संस्थानले चाहिँ अब त्यो अहिलेको जुन ग्याप छ त्यसलाई फुलफिल गर्ने गरी चाहिँ काम गरिरहेको अवस्था चाहिँ हो दुग्ध विकास संस्थानले किसानलाई अझै एक अर्ब रुपैयाँ तिर्न बाँकी नै छ भुक्तानी गरेको चालिस करोड रुपैयाँ पनि दुग्ध विकास संस्थान आफैले दिएको होइन अर्थ मन्त्रालयले करिब तिस करोड सहुलियत ऋणबाट सो रकम भुक्तानी गरेको हो कृषि तथा पशुपक्षी मन्त्रालयले दुग्ध विकास संस्थानले बाँकी रहेको एक अर्ब रुपैयाँ पनि दुई महिनाभित्र भुक्तानी गरिसक्ने दावी गरेको छ अहिले दुधको मौजदा बाँकी रहेको र बिक्री नभएकाले भुक्तानी दिन नसकिएको दावी गर्दै आएको ले, दुई महिनाभित्र मौजदा दुग्ध पदार्थ बेचेर भुक्तानी दिने लक्ष्य लिएको छ भनौँ न थप चाहिँ दुग्ध विकास संस्थानलाई चाहिँ एउटा सहुलियतपूर्ण अहिलेको समस्यालाई समाधानको लागि तिस करोड निकासा गरिसकेको अवस्था छ होइन अब चाहिँ दुग्ध विकास संस्थानले आफ्नै चाहिँ जुन चाहिँ मौजदा छ त्यो बिक्री गर बिक्री भए बापत जुन उसको पनि मार्केटबाट पैसा उठाउनु पऱ्यो त्यो सर्कुलेसन साइकल छ नि त होइन त्यो त्यसलाई मेन्टेन गर्दै चाहिँ त्यहीबाट आउने जुन आफ्नो आम्दानी छ भुक्तानी सरकारी स्वामित्वको दुग्ध विकास संस्थानले नै किसानलाई झुट बोल्दै आइरहेको छ किसानसँग सहमति गर्ने तर सहमति अनुसार भुक्तानी नगर्दा किसान झनै मारमा पर्दै आइरहेका छन् वर्षमान पुनले अर्थ मन्त्रालयको जिम्मेवारी सम्हाल्ने बित्तिकै बजारलाई सुधार गरेरै छाड्ने अभिव्यक्ति दिएका थिए तर झण्डै दुई महिनाको अवधिमा यो क्षेत्रलाई उकास्ने गरी उनले कुनै ठोस कदम ल्याउन सकेनन् अर्थ मन्त्रालयको जिम्मेवारी सम्हाल्दै गर्दा वर्षमान पुनले पुँजी बजार क्षेत्रमा तत्काल सुधार गर्ने भन्दै मातहतका निकायलाई एक साताभित्र कार्य योजना पेश गर्न निर्देशन दिएका थिए अर्थमन्त्रीको आश्वासनपछि लगानीकर्ताहरू पुँजी बजार सुधार हुन्छ भन्नेमा विश्वस्त थिए तर झण्डै दुई महिना बित्दा समेत अर्थ मन्त्रालयले त्यो कार्य योजनालाई पल्ट्याएर हेर्न भ्याएको छैन अहिले स्वयं अर्थमन्त्रीले नै यो सुधारको कार्य योजनाप्रति चासो दिएका छैनन् अर्थमन्त्री पुनले सस्तो लोकप्रियताका लागि पुजी सुधार्ने योजना ल्याउने बताए पनि व्यवहारमा भने लागू गर्न सकेका छैनन् त्यहाँ नीतिगत रूपले सुधार कुरा गर्नुपर्छ साठी लाखभन्दा धेरै ग्राहकहरू

तर अर्थतन्त्रको मेरुदण्ड रहेको बजारलाई सरकारले व्यवस्था गरेको भन्दै पुँजी बजारका लगानीकर्ताहरूले आन्दोलन गर्ने तयारी गरिरहेका छन् तिमी स्वदेशी लगानीकर्तालाई डुबाइरहेछौ भगाइरहेछौ पलायन गराइरहेछौ अनि फेरि लगानी ल्याऊ भनेर विदेशी बोलाइरहेछौ के ताला हो यो के चाला हो यो हामी स्वदेशी लगानीकर्ता डुबेर भाग्नुपर्ने पलायन हुनुपर्ने घटना घाटको हुनुपर्ने अनि तिमी चाहिँ विदेशी लगानीकर्तालाई का रातो कार्पेट ब ओछ्याएर पाँच तारे होटलमा करोडौँ खर्च गरेर कर लगानी सम्मेलन गर्ने के नाटक गरे लाज छैन अलिकति जनताप्रतिको उत्तरदायित्व छैन तिमीलाई हामी पुँजी बजारमा लगानी गरेर खान्छौँ तर लगानी गर्ने वातावरण नबनाइदिने हो भने हाम्रो आन्दोलन त हामी भोलिको लागि हाम्रो कार्यक्रम बनेको माइतीघर मण्डलामा हामीले उपस्थित भएर आफ्नो चाहिँ सरकारले अब हामीले बोलेको सुनेन हामी मुखमा कालो टेप लगाएर पट्टी टाउकोमा चाहिँ कालो रिबन बाँधेर हामी हातमा प्ले कार्ड बोकेर उभिने हो राज्यलाई हामीले सुनौँ नि अहिले राज्यले कानले सुन् हामीले का, बोलेको उसको कानले सुन्दैनौँ भने सरकारको आँखा फुटेको छैन होला त्यो आँखा फुटेको छैन भनेर हामी मुखमा टेप लगाउँछौँ र हामी प्लेकार्ड बोकेर देखाउँछौँ बिहिबार लगानीकर्ता र अर्थ मन्त्रालयका प्रतिनिधि बजारको सुधारका लागि पहिलो चरणको छलफल भएको थियो उक्त छलफलमा अर्थ मन्त्रालयले बजारको विकास र विस्तारमा सरकार गम्भीर रहेको भन्दै लगानी सम्मेलनपछि आवश्यक छलफल गरी निर्णय लिने प्रस्ताव गरेको थियो तर लगानीकर्ता भने लगानी, लगानी सम्मेलनको मुखमा सरकारलाई अल्टिमेटम दिएर आफ्नो माग सम्बोधन नभए आन्दोलन गर्ने धम्की दिँदै आएका छन् यसले कतै लगानी सम्मेलनको वातावरण नै बिग्रिने त होइन भन्ने आशंका उब्जिएको छ सरकारले फास्ट ट्रकबाट कानून बनाउने निर्णय गरेसँगै सम्बन्धित भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले काम सुरु गरेको छ यद्यपि सहकारीको रकम अपचलन गर्नेहरूमाथि अनुसन्धान गर्न नसकेको सरकारले पीडित मैत्री कानुन निर्माण गर्नेमा भने शङ्का कायम नै छ सहकारी क्षेत्र उठ्नै नसक्ने गरी थिलो थिलो भएपछि बाध्य भएर सरकार नयाँ सिराबाट सहकारी निर्माणमा जुटेको छ विद्यमान कानुन र नियामक संरचनाबाट सहकारीको समस्या समाधान गर्न सम्भव नभएको निष्कर्ष सहित सरकारले सहकारी पीडितको समस्या सम्बोधन गर्न फास्ट ट्र्याकबाट कानुन बनाउने निर्णय गरेको हो सहकारीको समस्याका बारेमा आज हाम्रो मन्त्री परिवारको बैठकमा एकदमै गम्भीरतापूर्वक छलफल छ यस सम्बन्धमा तत्काल कानुनमा व्यवस्था गरी सहकारी र तिनवटा कारण वचन दर्ताले देहोर्नु समस्याको समाधानको प्रक्रिया सुरु गर्ने भन्ने निर्णय भएको छ स्वार्थ बाजिने सहकारी एन र यसमा रहेका छिद्रहरूबारे प्राइम टेलिभिजनले यसअघि पनि पटक पटक विशेष रिपोर्ट प्रसारण गरेको थियो प्रचलित सहकारी एन दुई हजार पचहत्तर र संशोधनहरूमा सहकारी खोल्न चुक्ता पुजी सहकारीमा हुने कारोबारको स्रोत सहकारीमा बचत र लगानीको सीमा रेखा बारे स्पष्ट कानुन छैन सहकारी एन दुई हजार अडचालिसमा एनजिओ गुठी क्लब र कम्पनी पनि सहकारीको सदस्य हुन सक्ने र कम्पनीमा पनि ऋण प्रवाह गर्न पाउने फाइदा उठाउँदै स्वार्थ समूहले करोडौँ रुपियाँ ऋण लिने र कम्पनी घाटामा गएको भन्दै ऋण चुक्ताबाट पञ्चिँदा कैयौँ सहकारीमा सर्वसाधारणको अर्बौँ पैसा डुबेको छ र स्वार्थ समूहलाई ठगी गर्न सहज बनाउने त्यो व्यवस्था सहकारी एन दुई हजार भएका क्षेत्रहरूलाई सुधार गर्न बनेको सहकारी एन दुई हजार चौहत्तरमा पनि छ त्यस्तै सहकारीको शाखा विस्तारबारे पनि एनमा स्पष्ट कानुन छैन सहकारीमा समस्या उत्पन्न भए या सहकारी समस्याग्रस्त भए कति समयभित्र व्यवस्थापन गर्ने कति समयभित्र बचतकर्ताको पैसा फिर्ता गर्ने भन्नेबारे स्पष्ट कानुनी व्यवस्था छैन कानुनमा रहेका यिनै छिद्रहरूलाई सच्याउने उद्देश्यसहित सरकारले अब एन संशोधन वा पुनर्निर्माणको तयारी गरिरहेको छ मौजुदा सहकारी ऐनमै संशोधन गर्दा उपयुक्त हुने हो वा नयाँ सहकारी ऐन ल्याउनु पर्ने हो भन्ने विषयको चाहिँ हामी अब यथाशीघ्र हामी चाहिँ एउटा निष्कर्षमा पुगेर त्यो हामी अगाडि बढाउँछौँ र त्यसै चाहिँ यो सहकारी सम्बन्धी नियामक निकाय स्थापना गर्ने लगायतका केही कानुनी संरचनाहरू जुन बनाउनु पर्ने थियो ती संरचनाहरूको लागि आगामी आर्थिक वर्षमा हामीले बजेट व्यवस्था पनि गर्दैछौँ जस्तो बजत तथा कर्जा संरक्षण कोषदेखि लिएर लिएर कर्जा सूचना केन्द्र कर्जा न्यायाधिकरण लगायतका चाहिँ यो दोस्रो तहको चाहिँ नियामक निकायको स्थापनाको लागि चाहिँ हामीले बजेट व्यवस्था पनि गरेर अगाडि बढ्ने प्रयासमा रहेका छौँ उसो त यसअघि पनि कानुन संशोधन या पुननिर्माण नभएका होइनन् तर कानुन निर्माताले नै क्षेत्रले भरिएको कानुन बनाउँदा सहकारी पीडितहरूले न्याय पाएका छैनन् यस अर्थ सरकारले अहिले कानुन निर्माण गरी समस्या समाधान गर्ने विषयमा पनि पीडित बचतकर्ताहरू विश्वस्त हुन सकेका छैनन् ढिलो न्याय पाउनु भनेको न्याय नदिनु सर हो त्यो सबैले चाहिँ महसुस भ भएकै कुरा हो थाहा भएकै कुरा हो होइन अब यो ऐन बनाएर तपाईँको दस वर्ष मान्छे हामीसँग तपाईँको कतिव मान्छेहरू सुसाइड गरेका प्रमाणपत्रहरू हामीसँग आइसकेका छन् अब कति मान्छेहरूको तपाईँको असी वर्ष सत्तरी वर्ष नब्बे वर्षको हुनुहुन्छ मृत्यु भइसकेको छ अब तपाईँको त्यो ऐन कहिले ऐन बनाउने अब कहिले फिर्ता गर्नु सहकारी क्षेत्र सुधार सुझाव कार्यदलले दुई हजार अस्सी भदौमा बुझाएको प्रतिवेदनमै सहकारी समस्या समाधानका लागि नीतिगत र कानुनी सुधार गर्न सुझाएको थियो सरकारले ढिलो गरी पीडितहरूको समस्या समाधान गर्न एन संशोधन गर्ने वा नयाँ एन निर्माण गर्ने निष्कर्षमा पुगेको छ अब पीडित मैत्री एन ल्याउँछ या छिद्र सहितको एन ल्याउँछ त्यसरी नै सरकारको नियत प्रष्ट हुनेछ सरकारले हरेक वर्ष निकै तामझामका साथ विद्यार्थी भर्ना अभियान सञ्चालन गर्छ फलस्वरूप कक्षा एकमा भर्ना हुने विद्यार्थीको सङ्ख्या पनि सन्तोषजनक नै रहन्छ तर कक्षा एकमा जति विद्यार्थी भर्ना हुन्छन् कक्षा बाह्रको परीक्षा दिँदा त्यसको आधा विद्यार्थी पनि रहँदैनन् कक्षा बाह्रसम्म पुग्दा किन डरलाग्दो सङ्ख्यामा विद्यार्थीहरू हराइरहेका छन् त कक्षा एकमा भर्ना हुन आएका करिब नौ लाख विद्यार्थी कक्षा को परीक्षा दिने बेलामा हराउने गरेका छन् सरकारको सक्रियतासँगै कक्षा एकमा उल्लेख्य सङ्ख्यामा भर्ना भएका विद्यार्थी एसई दिने बेलासम्म आधाको सङ्ख्यामा सीमित हुन्छन् अझ कक्षा बाह्रको परीक्षासम्म त एकदमै न्यून सङ्ख्यामा एक विद्यार्थी सामेल हुने गरेका छन् यस वर्षको कक्षा बाह्रको वार्षिक परीक्षा शुक्रबारबाट सुरु भएको छ यस वर्ष देशभरबाट नियमिततर्फ जम्मा तीन लाख नब्बे हजार आठ सय सडचालिसजना विद्यार्थी सामेल भएका छन् यस वर्ष कक्षा एकमा भर्ना विज्ञान तथा प्रविधि मन्त्रालयको तथ्याङ्क अनुसार दुई हजार उन्सत्तरी सालमा देशभरका सामुदायिक विद्यालयमा जम्मा एघार लाख छत्तिस हजार चार सय तेत्तिस जना विद्यार्थी भर्ना भएका थिए ती एघार लाख विद्यार्थी मध्ये करिब पाँच लाख पन्ध्र हजार विद्यार्थी SEE परीक्षामा सामेल भएका थिए कक्षा बाह्रसम्म आइपुग्दा सो संख्या घटेर चार लाखमा झरेको छ विद्यालयले उल्लेख्य संख्यामा भर्ना लिने तर ती विद्यार्थीलाई टिकाउन ध्यान नदिँदा विद्यार्थीहरूले विद्यालय छाड्ने प्रवृत्ति बढिरहेको छ अझ अभिभावकले आर्थिक अवस्था कमजोर भएका कारण छोराछोरीलाई दैनिक गुजारा चलाउन काममा पठाउने सानै उमेरमा पढाइ छुटाएर विवाह गरिदिने वा विद्यार्थी आफैले विवाह गर्ने र विद्यार्थी स्वयंले पढाइमा कम रुचि राख्दा विद्यार्थीको सङ्ख्या घटिरहेको छ त्यसमा पनि सामुदायिक विद्यालयहरूले विद्यार्थीलाई सिप सिकाउने खालको शिक्षा नदिएका कारण पनि विद्यार्थीले बिचैमा पढाइ छाड्ने गरेको विज्ञहरूको बुझाइ छ ल्याउन जान्द रहेछ सिकाउन पनि जान्दो रहेछौँ टिकाउन पनि जान्द रहेछौँ बिगाउन पनि जान्दो रहेछौँ यो तिनवटा कुराहरूमा हामीहरू चुक्दो रहेछौँ त्यो कस्तो भन्यो भने चाहिँ ल्याइयो ल्याएपछि उनीहरूको त विशेष क्षमता छ किनभने सामुदायिक विद्यालयमा पढ्ने केटाकेटी भनेको त्यो जाने गरिखाने केटाकेटी हो गरिखाने केटाकेटीको अनुभवको खानी हो उसको अनुभवसँग पाठ जोड्ने कला हामीसँग रहेनछ हाम्रो शिक्षकसँग छैन पछिल्लो समय त झन् सामुदायिक विद्यालयको शैक्षिक गुणस्तरमा विश्वास नगर्ने प्रचलन बढ्दै जाँदा अभिभावकले छोराछोरीलाई निजी विद्यालय पुर्याउने गरेका छन् हामीले समानताको चिन्तन राख्ने तर विद्यार्थी र अभिभावकले समता खोज्ने भएकाले पनि विद्यार्थीहरू ड्रप आउट भइरहेको विज्ञहरू बताउँछन् सरकारले सबै विद्यार्थीलाई समान छात्रवृत्तिको व्यवस्था गर्ने तर विद्यार्थीले भने अवस्था अनुसारको सुविधा खोज्ने भएकाले पनि विद्यार्थीले विद्या छाड्ने गरेका छन् जसकारण सरकारले विद्यार्थीलाई पढ्दै कमाउने खालको शिक्षा दिने हो भने विद्यार्थी ड्रप आउटलाई धेरै कम गर्न सकिने विज्ञहरूको धारणा छ उनको आवश्यकता के थियो भने गरी खाने सिप अनिवार्य रूपमा गर्ने किसिमको तरिका हामीले गर्न सकेनौँ हाम्रा बुद्धि कहाँनिर गयो भनेर भनेदेखि चाहिँ नि त्यो प्राविधिक विद्यालय खोल्ने बुद्धि भयो व्यावसायिक विद्यालय खोल्ने बुद्धि भयो जबकि गरिबका केटाकेटी कहाँ बुद्ध पढे बुद् सरकारीमा पढे সরকারি পড়ে কেটাকেটী নিমতি ঝানি প্রাধিক বিদ্যালয় তো পৌঁছই सरकारले हरेक वर्ष सामुदायिक विद्यालयलाई उत्कृष्ट बनाउन धेरैभन्दा धेरै विद्यार्थीलाई विद्यालय पुर्याउने लक्ष्य राख्छ तर सामुदायिक विद्यालयमा भर्ना भएका सयजना विद्यार्थीमा त्रिसठीजना विद्यार्थी सामुदायिक विद्यालयबाट बाहिरिने अवस्था सृजना हुनुमा राज्य नै मुख्य जिम्मेवार रहँदै आएको छ सरकारले गर्ने भर्ना केवल भर्नाका लागि मात्र हुने तर विद्यार्थीलाई टिकाउन सामुदायिक विद्यालयको शैक्षिक गुणस्तरको अभिवृद्धि निरन्तर अनुगमन र मूल्याङ्कनमा ध्यान नदिँदा बीचमै विद्यार्थीहरू हराइरहेका छन् तर विद्यार्थीले विद्यालय छाड्नुको कारण पत्ता लगाई समाधानको बाटो खोज्न भने सरकार चुकिरहेको छ बजारमा बिक्री वितरणका लागि पठाइएको वाइवाई चाउचाउमा मापदण्ड विपरीत अत्यधिक एसिड प्रयोग गरिएको भेटिएको छ साथै चाउचाउ पकाउन प्रयोग गरिने तेल बारम्बार प्रयोग भएर गुणस्तरहीन रहेको फेला परेको छ यस्ता चाउचाउले क्यान्सर समेत निम्त्याउन सक्ने भन्दै उपभोग नगर्न चिकित्सकले आग्रह गर्दै आएका छन् एक्लै हुँदा होस् कि परिवार हुँदा छिटो छरितो खाजाका नाममा वाइवाई चाउचाउ किनेर खाँदै भएको छ त्यसो भए यो खबर ध्यान दिएर सुन्नुहोस् नेपालका एक मात्र खर्बपति व्यापारी विनोद चौधरीले तपाईँ हामीलाई बेच्दै आएको वाइवाई चाउचाउ गुणस्तरहीन भेटिएको छ नेपालमा सबैभन्दा धेरै बिक्री हुँदै आएको यो चाउचाउमा ढुसी र किरा फेला परेको छ काठमाडौँ महानगरपालिकाको बजार अनुगमन समितिले गरेको अनुगमन पछिको रिपोर्टबाट वाइवाईमा गुणस्तर नभएको पुष्टि भएको महानगरले जनाएको छ महानगरका अनुसार चाउचाउमा एसिड भ्यालु अस्वाभाविक भेटिएको छ भने चाउचाउ पकाउन प्रयोग गरिने तेल बारम्बार प्रयोग भएर गुणस्तरहीन फेला परेको छ सामान्यतया चाउचाउमा प्रयोग गरिने एसिड भ्यालु अफ गरिनेमा वाइवाईमा तेह्र दशमलव नौ तिन चार मिलिग्राम एसिड भ्यालु भेटिएको छ तेह्र गुणा भन्दा धेरै एसिड हालेर तपाईँ हामीलाई भेटिएको वाइवाईले आन्द्रामा सिधै असर गर्ने मात्र होइन काट्न समेत सक्छ वाइवाईमा भेटिएको यो एसिडले अनेकन रोग किसिमको पखाला हामी बान्ता आउने त्यसपछि ज्वरो आउने पछि यसको सबभन्दा प्राइम इफेक्ट त्यही हो त्यहाँबाट स्टार्ट हुन्छ त्यसपछि के हुन्छ लामो समय खाँदै गयो भने बच्चाको हाइट कम हुने ग्रोथ कम हुने उसको मानसिक विकास पनि कम हुने अरू अङ्गको विकास पनि कम हुने त्यसले गर्दा दुर्बल हुने इम्युनिटी कम हुने इम्युनिटी कम, कम भएपछि अरू पनि रोगहरू धेरै लाग्ने सम्भावना बढ्छ त्यही भएर पहिलाको जस्तो जस्तो अब हेल्दी खाना पहिला जुन हुन्थ्यो नि त्यस्तो अहिले हुँदैन अनि त्यो किसिमको मान्छेको हेल्थ त्यस्तो झगडा त्यति हाइट हरेक ग्रोथै रोकिन्छ चिकित्सकको यो चेतावनीले सायद तपाईँ झसङ्ग हुनुभयो होला अझै झस्काउने कुरा त के छ भने गुणस्तरको मापदण्ड पालना नगरेको वाइवाईमा अधिक सिसा समेत भेटिएको थियो भारतको तमिलनाडुस्थित एक खाद्य प्रयोगशालामा गरिएको अनुसन्धानअनुसार वाइवाईमा सात दशमलव चार तिन गुणा बढी लिड अर्थात् सिसा रहेको पाइएको थियो दुई दशमलव पाँच पिपिएमभन्दा बढी लिड भएको चाउचाउ मानव स्वास्थ्यका लागि विश्व मानिन्छ वाइवाई चाउचाउमा पच्चिस दशमलव चार पिपिएम चा� लिड रहेको भेटिएको थियो चाउचाउमा प्रयोग हुने रसायनले बालबालिकाको स्वास्थ्यमा यसै गम्भीर असर गर्ने विज्ञहरूले बताउँदै आएका छन् अझै वाइवाईमा प्रयोग हुने गुणस्तरहीन तेलकै कारण जाडा पखाला टाइफाइड कलेजो र मृगौला सम्बन्धी समस्या क्यान्सर र मुटु सम्बन्धी रोग लाग्ने चिकित्सकहरू बताउँछन् यो फुडमा जुन छ नि खाना खाएपछि करिब लगभग दुई सय किसिमको रोगहरू हुन्छ यो त साधारण उसको ग्रोथदेखि लिएर क्यान्सरसम्म हुन्छ

चौधरीको बदमासी छैनन् का कारबाहीको डन्डा समेत चलाएका छन् ज्यान मारा चाउचाउ सर्वसाधारणको जीवनमाथि खेलबाड गरिरहेको चौधरी ग्रुपलाई दुई लाख जरिवाना तिराउनुको साथै बजारबाट वाइवाई नै उठाउन ऊर्दी जारी गरेका छन् अनि हामीले तत्काल त्यो एक्सन लिएपछि आएर केही उद्योगमै रहेको केही बाहिर रहे गएकोलाई पनि कम्पनीले खिचेर अहिले नष्ट गर्ने प्रक्रियामा छ भनेर चाहिँ जानकारी दिनुभएको छ जा। यसरी बुझौँ यो विषयलाई दुई गति हाम्रोमा कम्प्लेन आयो हामीले गयौँ परीक्षण नमुना परीक्षण ल्यायौँ नमुना परीक्षण चाहिँ परीक्षणको लागि ल्याबमा पठायौँ ल्याबमा पठाएपछि अखाद्य देखियो र उहाँलाई अ अधिकतम हदैसम्मको जरिमाना दुई लाखसम्म गरेका छौँ बजारमा एक क्षत्र राज गरेको वाइवाईका विषयमा बेला बेला प्रश्न नउठेको होइन तर चाउचाउले उपभोक्ताको स्वास्थ्यमाथि गम्भीर खेलबाड गर्दा समेत यसरी अनुगमन गर्ने र कारवाही गर्ने काम कहीँ कतैबाट भएको थिएन वाइवाई त्यही कम्पनी हो जसले तौल बढाएको बहानामा पाँच वर्षअघि अघि वात्तै मूल्य बढाएको थियो अहिले पुनः तौल घटाएर महँगो मूल्यमा चाउचाउ बेचिरहेको छ प्राइम समाचार जारी छ हामी विश्रामपछि आउँछौँ अब खेलकुद समाचार पाँच खेलको टी ट्वेन्टी पहिलो खेलमा वेस्ट इन्डिज एले नेपाल सामु जितका लागि दुई सय पाँच रनको विशाल लक्ष्य प्रस्तुत गरेको छ क्रिकेट मैदानमा जारी खेलमा वेस्ट इन्डिज एले निर्धारित बिस ओभरमा पाँच विकेटको क्षतिमा दुई सय चार रनको योगफल तयार पारेको हो पाहुना टोलीका लागि कप्तान रोस्टन चेसले सर्वाधिक चौहत्तर रनको योगदान दिए उनले छयालिस बलमा नौ चौका र दुई छक्का हिर्काए त्यस्तै ओपनर एलिक एनाजेले पच्चिस बलमा सत्तालिस रनको शानदार पारी खेले उनले यस क्रममा पाँच चौका र तिन छक्का हिर्काए किसि बलमा अडतिस रन बनाए उनले छब्बिस बलमा दुई चौका र तिन छक्का प्रहार गरे नेपालका लागि अविनाश बोहरा रोहित पौडेल दिपेन्द्र सिंह ऐरी र कमल ऐरीले सम्मान एक एक विकेट लिए नेपाल यति बेला जवाफी ब्याटिङ गरिरहेको छ श्रृङ्खलाको दोस्रो खेल आइतबार खेलिनेछ सैदी स्मारक सिडिभिजन लेकको पाँचौँ चरण अन्तर्गत भोलि दुई खेल हुँदैछन् लेग अन्तर्गत भोलि सात दोबाटो स्थित एन्फा कम्प्लेक्सको मैदानमा दुई खेल हुनेछन् देउसो एक बजे हुने पहिलो खेलमा स्पोर्ट्स एकाडेमी सागा र महावीर स्टडिज एन्ड एथलेटिक्स एसोसिएसन बीच खेल हुनेछ सागाको चार खेलमा नौ अङ्क छ भने महावीरको समान खेलमा पाँच अङ्क रहेको छ यसै गरी साँझ चार बजेबाट सुरु हुने दोस्रो खेलमा बागमती युथ क्लबले झम्सी खेल युथ क्लबको सामना गर्नेछ राम्रो लयमा देखिएको बागमतीले जारी लिगमा चार खेलबाट सात अङ्क जोडेको छ भने खराब खेलको प्रदर्शन गरिरहेको झम्सी खेलको समान खेलमा जम्मा तीन अङ्क छ सैदी स्मारक सिडिभिजन लेगका सबै खेलहरू प्राय

श्वको प्रदूषित सहरको सूचीमा आज पनि काठमाडौँ पहिलो स्थानमा काठमाडौँ सर्वसाधारणलाई आँखा छाला र मुख सम्बन्धी समस्या उखर माउलो गर्मीका कारण तराईको जनजीवन अस्त व्यस्त बिरामीको संख्या बढेपछि अस्पतालमा चापाचाप सरकार र दुग्ध किसान बीच को पांच बुधे सहमति अलपत्र अज सात अर्ब बकेउता बाकी रहेको किसान हरुको गुनासो सरकार उदासीन वेस्ट इंडीज को ए टोली द्वारा पहिलो टी ट्वेंटी क्रिकेट में नेपाल सामु कठिन लक्ष्य प्रस्तुत नेपाल जवाफी बैटिंग करते प्राइम समाचार अहिलेलाई सकियो हेहर प्राइम एसडी नमस्कार, नमस्कार।